आज हामी कोभिड-19 को यो इन्ट्रोडक्टरी सिरिजको 7औं श्रृङ्खलामा छौँ। आज हिजो मैले भनेको थिएँ हामी यो एमएसएमइज र कोभिड-19 को इम्प्याक्टबारे नेपालमा यो हाम्रो साना तथा मझौला काम गर्ने उद्योग व्यवसाय व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई कस्तो किसिमको असर पर्छ भन्ने कुरा हामी भन्छौँ भनेको थियौँ। त्यही सुरुमा आज मैले आफू एउटा सानो प्रेजेन्टेसनै तयार गरेको छु, त्यो प्रेजेन्टेसनमा देखाउन चाहन्छु। यसमा सर्वप्रथम हामीले हेर्नुपर्ने चिज के छ भने नेपालमा जुन यो 2018 मा यो ब्युरो अफ स्ट्याटिस्टिक्स हाम्रो तथ्याङ्क विभागले एउटा सर्वे गरेको थियो। सर्वे अनुसार के छ भने नेपालमा करिब 9,23,000 साना तथा मझौला इस्टाब्लिसमेन्टहरू छन्। त्यो मध्ये जम्मा 4,62,000 दर्ता छन् भने 4,60,000 दर्ता छैन र केही चाहिँ नि रेकर्डै नभएको पनि छ। यो अवस्थामा हेर्दाखेरि हामी कहाँ साना तथा मझौला व्यापार व्यवसाय गर्ने व्यक्तिलाई सरकारमा गएर दर्ता गर्नको लागि कठिनाइ भएको प्रष्ट रूपमा देखिन्छ। यस्तो अवस्थामा के हुन्छ भने नेपाल सरकारले पनि अब अहिले गइरहेको कोभिडको कारणले जुन किसिमको अप्ठ्यारो परेको छ त्यो अवस्थामा कसरी राहत दिने, यो अर्गनाइज सेक्टरमा त केही न केही आकलनहरू हुन्छ भने अनअर्गनाइज सेक्टर जुन रजिस्टर नभएको छ तिनीहरूलाई कसरी राहत दिने भन्ने एउटा चुनौतीको विषय छ। यसलाई अझ विस्तृत हेर्ने हो भने भनौँ न यसमा हामीले के देख्छौँ भनेदेखि यसमा इन्ट्रेस्टिङ पार्ट के छ भनेदेखि यो जुन साना तथा मझौला जुन कार्यमा व्यस्त भएका छन्, जुन किसिमको रजिस्टर भनौँ न हाम्रा साना तथा मझौला इन्टरप्राइजेसहरू छन् त्यो मध्ये करिब 2,73,000 चाहिँ फेमेल के स्वास्नी मान्छेले चलाएको छन् भने बाँकी करिब 4,98,000 यङ पपुलेसनको छन् र यो फरेन ओनर पनि करिब 10,000 जति छ। भनेको मतलब 29% चाहिँ नि हाम्रो महिलाहरूबाट सञ्चालित छ भने त्यसमा पनि 54% यङ पपुलेसनबाट सञ्चालन भएको छ। अब यसबाट के देखिन्छ भने यो साना तथा मझौला जुन व्यापार व्यवसायमा लागेका छन् त्यसमा अधिकांश महिलाहरूलाई चाहिँ नि असर परिरहेको देखिन्छ। त्यसमा कसरी अब हामीले चाहिँ यसलाई अझ उत्थान गर्न सकिन्छ भन्ने एउटा चुनौतीको कुरा छ। त्यसमा पनि अर्को इन्ट्रेस्टिङ पार्ट हो, हेर्दाखेरि के देखिन्छ भने 9 लाख इन्टिटी मध्ये करिब आफ्नै घरमा आफैले ओन आफ्नो इस्टाब्लिसमेन्ट 46% राखेका छन् भनेपछि करिब 4 लाख साना तथा मझौला व्यापार व्यवसाय आफ्नै घरमा गरेका छन् भने 4,26,000ले चाहिँ बाहिर अरू रेन्टेडमा गरेका छन्। अब जसले अरूमा रेन्ट तिरिरहेका छन् उनीहरूलाई पनि एउटा समस्या के भने व्यापार व्यवसाय भएको छैन र व्यापार व्यवसाय नभएको अवस्थामा यो भाडा तिर्नुपर्ने अवस्था छ भने जुन आफ्नै घरमा राखेर काम गरिरहेका छन् उनीहरूलाई पनि के समस्या छ भन्दाखेरि भनौँ न त्यसको रेन्ट इन्कम पनि भएन र अर्कोतर्फ चाहिँ के छ भने फेरि यो भनौँ न एक किसिमले व्यापार व्यवसाय नहुँदा त्यसलाई दोहोरो मार्ग उनीहरूलाई पनि परिरहेको छ। त्यसमध्ये हामी कहाँ करिब 34,000 इस्टाब्लिसमेन्ट चाहिँ नि सडकमा काम गरिरहेका छन्। अब सडकमा व्यापार गर्ने 34,000 कामदारहरू जसले चाहिँ व्यापार व्यवसाय गरिरहेका थिए तिनीहरूलाई त प्रत्यक्ष असर के पर्यो भन्दाखेरि उनीहरूले त व्यापार गर्नै नपाउने अवस्था पनि सिर्जना भएको छ। किनभने अहिले लकडाउनको अवस्थामा सडकमा हिँड्दाखेरि त प्रब्लम हुन्छ भने यो अवस्थामा चाहिँ निकै ठुलो चुनौती चाहिँ त्यहाँ देखिएको छ। अझ यसलाई इन्ट्रेस्टिङ पार्ट हेर्ने हो भने घरको व्यापार जुन घरैमा एउटा आफ्नै घरमा इस्टाब्लिसमेन्ट भएको जुन 3,66,000 मानिसले आफ्नै घरमा बसेर गरिरहेका छन् त्यसमध्ये पनि 3,94,000 करिब नयाँ इन्टिटीहरू छन्, भर्खरै सुरु गरेका व्यापार व्यवसाय गरेका छन्। यो भर्खर व्यापार व्यवसाय गरेकाले आफ्नो त्यो सुरुको कस्ट त धान्न नसकेको अवस्थामा अहिले फेरि व्यापार व्यवसाय नै नहुँदाखेरि अर्को चुनौतीपूर्ण अवस्था सिर्जना हुन सक्छ। त्यसमध्ये एउटा मान्छे आफैले सिङ्गल वन युनिट भने अब एउटै व्यक्तिले सञ्चालन गरेका त्यसमा त्यस्ता पनि करिब अधिकांश 97% चाहिँ एकजना इन्डिभिजुअल व्यक्तिले सञ्चालन गरेको छ भने यसले करिब 32 लाख मान्छेलाई काम दिएको छ। अब रोजगारीको हिसाबले हेर्ने हो भने 32 लाख इन्टिटी हामीलाई चाहिँ 32 लाख व्यक्तिलाई रोजगार दिने एउटा यो सानो तथा मझौला उद्योग जुन हामीले व्यापार व्यवसाय भने त्यसले चाहिँ काम गरेर भनौँ न त्यसले काम गर्न नसक्ने अवस्था, व्यापार व्यवसाय नहुने अवस्था, ठप्प भएको अवस्थामा हामीले सोच्छौँ अनइम्प्लोइमेन्ट रेट कहाँ जान सक्छ। साधारणतया हाम्रो भनौँ न यो 2015 देखिको डाटा हेर्दाखेरि यो साना तथा मझौला व्यापार व्यवसाय गर्ने चाहिँ विभिन्न किसिमले प्रेरित भएर काम गरिरहेको देखिन्छ। बाहिरबाट आएका र आफै पनि सेल्फ इम्प्लोइमेन्टमा गएर काम गरिरहेको देखिन्छ भने अब यिनीहरूलाई पनि एउटा चुनौतीपूर्ण अवस्था रहेको छ।
अर्को हेऱ्यो भने यिनीहरूले केमा दिइरहेको साना तथा मझौला व्यवसायले केमा दिन्थे भने सर्भिसमा, ट्रेडमा, एग्रिबिजनेस र बिजनेस र म्यानुफ्याक्चरिङ सबै कुरामा चाहिँ व्यापार व्यवसाय भइरहेको देखिन्थ्यो। अब यो सबै सेक्टरमा चाहिँ आइरहे समस्या परेको छ। सर्भिसमा विशेष गरी होमस्टे अथवा चाहिँ सानोतिनो रेस्टुरेन्ट, सानोतिनो यो हामी कहाँ भनौँ न विभिन्न किसिमको खाद्यान्न पसलहरू, किराना पसलहरू किसिमको थियो भने ट्रेडमा पनि काम गरिरहेका थिए। भनौँ न एग्रिकल्चर उत्पादन गरेर भनौँ न एउटा कमर्सियलाइजेसनको हिसाबले पनि एग्रिकल्चर बिजनेस गरिरहेको थियो। केही म्यानुफ्याक्चरिङ सेक्टरमा गएका थिए। म्यानुफ्याक्चरिङमा चाहिँ विशेष गरी यो सानातिना निर्माणका सामग्रीहरू यो भनौँ न ठुलो क्यापिटल इन्टेन्सिभ नभइकन सानातिना म्यानुफ्याक्चरिङ ग्रिल उद्योगहरू जस्ता चिजहरू चाहिँ हामी काम भइरहेका त्यो पनि अहिले ठप्प भएको अवस्था छ। अब धेरै जसो चाहिँ यी साना तथा मझौलाहरू चाहिँ ग्रोथ ओरिएन्टेड त्यति हुँदैन थियो। उनीहरू सानैमा रहन चाहन्थे। तिनीहरूलाई धेरै किसिमको भनौँ न मिनिमम वेजको कुराहरू र भनौँ न त्यो किसिमको कुराहरू पनि थिएन। उनीहरूलाई चाहिने के भने त्यहाँ भएका चाहिँ इम्प्लोइहरूको त्यति डेली वेज अर्नरमा राखिरहेको हुनाले त्यसमा चाहिँ त्यहाँ भएको कामको इम्प्लोइमेन्टमा बसेका व्यक्तिहरूलाई पनि पर्मानेन्ट हुन्छ अथवा कामबाट रोजगारी पाउँछु भन्ने कुरा पनि भनौँ पर्मानेन्ट हुन्छ जस्तो पनि थियो। डेली वेज बेसिसमा काम गरिरहेका थिए। त्यहाँ एउटा चुनौती के छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई कसरी चाहिने यो नर्मल्ली भनौँ न हामीले पर्मानेन्ट उसमा लैजान सक्छौँ भन्ने हिसाबले पनि हेर्नुपर्छ। अब हाम्रो इकोनोमिक आधारमा हेर्ने हो भने यो एसएमइजको चाहिँ नि एकदमै राम्रो रोल खेलेको थियो। यसले चाहिँ प्रोडक्टिभ सेक्टरलाई पनि एकदमै प्रोत्साहन दिइरहेको थियो। इम्प्लोइमेन्ट जेनेरेसन एकदमै राम्रो गरिरहेको थियो। यसले इन्टरप्रेन्योर बन्नको लागि प्रोत्साहन गरिरहेको थियो। भनेको मतलब व्यापार व्यवसायमा बसिरहेका मान्छेहरू आइ नै काम गरिरहेका थिए। तिनीहरू व्यापार व्यवसाय सुरु गरिरहेका थिए। एउटा इनोभेसन पनि सुरु भइरहेको थियो। अहिले विशेष गरी आइटीको क्षेत्रमा सानातिना हाम्रो देखेको छौँ। भनौँ न आइटीमा डेभलपमेन्टको हिसाबले जुन भनौँ न इक्जाम्पल लिनको लागि फुडमान्डु भनौँ, त्यसपछि पठाउ जस्ता चिजहरू आएर यसले ठुलो चाहिने इकोनोमीमा एउटा उथलपुथल हिसाबले एक किसिमको नयाँ टेक्नोलोजी ल्याएर अवस्था क्रिएट गरिसकेको अवस्था थियो। यो अवस्थामा हेर्ने हो भने ग्लोबल्ली एसएमइजहरूको चाहिँ करिब 90% कारोबारमा हिस्सा छ भने इम्प्लोइमेन्टमा 50% जेनेरेसन गरिरहेको छ। नेपालमा पनि त्यही किसिमको अवस्था छ। यो अवस्थामा नेपालमा हेर्ने हो भने हाम्रो कस्तो छ भने नेपालमा चाहिने एउटा लार्ज युनिटले 10 लाख रुपियाँ खर्च गर्दा एउटा इम्प्लोइमेन्ट दिन्छ भने 1 करोड खर्च गर्दा एउटा इम्प्लोइमेन्ट दिन्छ भने हाम्रो चाहिँ एसएमइज सानो एसएमइजले 10 लाख खर्च गर्दा 3 जना इम्प्लोइमेन्ट दिन सक्ने अवस्था छ। नर्मली एसियन रिजनमा करिब 96% चाहिने एसएमइजबाट व्यापार गरिरहेका छन् र यिनीहरूले चाहिने 2 जना मध्ये प्रत्येक 3 जनामा 2 जनालाई चाहिँ इम्प्लोइमेन्ट एसएमइजले दिइरहेको अवस्था थियो। अब नेपालमा एसएमइज फाइनेन्सिङलाई धेरै समस्या छ। नेपालमा चाहिँ मिडियम र एसएमइजहरूकोमा फाइनेन्सिङको इस्युज अब ब्याङ्कले चाहिँ कोल्याट्रललाई नन मुभेबल कोल्याट्रलले नै उनीहरूसँग कोल्याट्रल नहुने लिगल रेगुलेटरी कुराहरूमा पनि धेरै अप्ठ्यारो भएको हुनाले एसेट बेस्ड फाइनेन्सिङ गर्नेमा अवस्थामा पनि अलिकति समस्या चाहिँ देखिरहेको छ भने अर्कोतर्फ हामीले हेर्ने हो भने नेपालमा पनि करिब 95% इकोनोमी चाहिँ नि यो एसएमइजहरू चाहिँ अब यो लोनबाट नपाइरहेको अवस्था, अप्ठ्यारो परिरहेको अवस्था, क्यापिटल नपुगेको अवस्था छ भने 70%ले चाहिँ फर्मल क्रेडिट लिएकै छन्, इन्फर्मल मार्केटबाट लिएका छन्। इन्फर्मल मार्केटबाट जब क्रेडिट लिइन्छ भने त्यहाँनिर समस्या अहिलेको अवस्थामा निकै ठुलो समस्या पर्न आउँछ। त्यहाँनिर न ब्याज दर ठेगान हुन्छ, न केही चिजको हुन्छ, रिपेमेन्ट पनि को ठेगान हुँदैन। त्यो अवस्थामा 70% एसएमइजहरूलाई अप्ठ्यारो परिरहेको छ भने अर्कोतर्फ उनीहरूको फर्मल सेक्टरमा जानको लागि निकै अप्ठ्यारो छ। र समस्या अर्को के छ भने धेरै जसो हेर्दाखेरि 15% एसएमइज जुन भर्खर सुरु हुन्छ तिनीहरू चाहिँ 2 वर्षमा हराउँछन् र 40% चाहिँ एसएमइज 4 वर्षभित्र चाहिँ आफ्नो व्यापार छोड्छन् भने विभिन्न कारणले गर्दा त्यो पनि एउटा ब्याङ्किङ सेक्टरलाई पनि त्यसमा फाइनेन्सिङ गर्न अप्ठ्यारो छ भने एसएमइजको चाहिँ ट्र्याक रेकर्ड सक्सेसफुल ट्र्याक रेकर्ड चाहिँ भर्खर आएर 2-4वटा चिजहरू देखिन थालेको छ। 2-4वटा जुन टेक्नोलोजी बेस एसएमइजहरूले चाहिँ एकदमै राम्रो काम गरेको देखिन्छ भने तर उनीहरूसँग पनि कोल्याट्रल बेस लोन लिनको लागि कोल्याट्रल नभएको अवस्थामा एसएमइजलाई निकै अप्ठ्यारो परिरहेको छ। अब हामी कहाँ हेर्ने हो भने कोभिडको त समस्या सधैँ छ तर धेरै चिजमा एसएमइजलाई प्रब्लम हुन्छ। एउटा ल्याक अफ प्रपर यो भनौँ इन्फ्रास्ट्रक्चर छैन, रेगुलेटरी कम्प्लेक्सिटी छ, स्किल म्यान पावर छैन, क्वालिटी कन्ट्रोलको प्रब्लम छ। यो विभिन्न किसिमको समस्याहरू जस्तो सर्टेज
भनौँ न विभिन्न किसिमको फाइनेन्सियल सर्टेज छ भने सर्टेज अफ इक्विटी पनि छैन, काम गर्नको लागि इक्विटी नभएर बोरोइङ गरेर आफ्नो पैसा हाल्नुपर्ने अवस्था छ। क्रेडिट ब्याङ्कबाट लोन लिन जाँदा क्रेडिटको क्राइटेरिया मिट नगर्ने अवस्थाहरू छ भने यो समस्यामा अहिले भनौँ न विभिन्न कारणले सेन्ट्रल ब्याङ्कले चाहिँ कर्जा लिन हामी कर्जा दिन सक्छौँ, एसएमइजलाई हामी यो भनौँ रिफाइनेन्सिङ 2%मा गरिदिन्छु भन्दाखेरि पनि उनीहरूले त्यो फर्मल सेक्टरमा नभएको अवस्थामा उनीहरूले त्यो पनि सुविधा नपाउन सक्ने अवस्था छ। यसले गर्दा हामीले आफ्नो एसएमइजहरूलाई दर्ता गराउने एउटा प्रक्रियालाई अलिकति सहज बनाइदियो भने जतिसक्दो दर्ता गराउन सकियो भने त्यसलाई बेटर गर्छ जस्तो लाग्छ आगामी दिनमा। अब एसएमइजको समस्या अर्को हेर्ने भने चाहिँ ल्याक अफ फाइनेन्स 70%, अनि स्किल वर्कर नहुने करिब 40% छ भने बिजनेस साइटै नपाउने 60% छ। अब यसमा हामी कहाँ समस्या अलिकति करप्सनले पनि प्रब्लम गरेको छ, कतिको 30% एसएमइजलाई त्यसले सताइरहेको छ भने अरू मार्केटेबल प्रडक्ट नहुनु, आइडिया नहुनु, गभर्मेन्ट इन्टरभेन्सन आउनु, र मेटेरियल नपाउनु, लाइसेन्सिङ वर्कको पनि कारणले गर्दा समस्याहरू देखिरहेको छ। अब यसको लागि हामीले के गरिदिनु पर्यो त भन्दाखेरि एसएमइजको लागि अब क्यास फ्लो बेसिकली म्यानेज गराइदिनु पर्यो, उनीहरूको प्रफिटेबिलिटी कसरी बढ्छ त्यो हिसाबमा हामीले चाहिँ उनीहरूलाई सिपमूलक तालिमहरू दिनु पर्यो र प्रोडक्टिभिटी बढाउनलाई सपोर्ट गर्नु पर्यो। कस्टमर डेभलपमेन्ट, कस्टमर कसरी पहिचान गर्ने, इनोभेसन कसरी ल्याउने भनेर रिसर्च एन्ड डेभलपमेन्ट विङ सरकारले खडा गरिदिनु पर्यो। त्यो चाहिँ एसएमइजले आफै गर्न सक्दैन, एसएमइजको लागि रिसर्च एन्ड डेभलपमेन्ट विङ एउटा सरकारले खोलिदिनु पर्यो। उनीहरूको मार्केटिङ व्यवस्थापन गर्नको लागि एउटा नेटवर्क कसरी गर्न सक्छ, त्यसलाई चाहिँ बजारमा उत्पादन भएको चिजलाई कसरी बजारमा ल्याउन सकिन्छ भन्ने हिसाबलाई एउटा सरकारले चाहिँ एउटा म्यानेज गरिदिनु पर्ने देखिन्छ। अब जुन बाहिरबाट आउने छन् नेपालमा, जुन हाम्रो यङ मानिसहरू जुन हाम्रो बाहिर गएर नेपालमा रिमिटेन्स पठाइरहेका थिए नेपालको इकोनोमीलाई धान्नलाई, इम्पोर्टलाई धान्न, जुन हाम्रो कन्जम्सन बेस इकोनोमी छ त्यसलाई धान्नको लागि बाहिरबाट मेहनत गरेर नेपालमा पैसा पठाइरहेका छन्। अब कतिपय चाहिँ विभिन्न मुलुक संसारभरिको कारण अप्ठ्यारोको कारणले गर्दा इकोनोमिक क्राइसिसले गर्दा नेपालमा फर्किने धेरै ठुलो एउटा समूह आउन सक्छ। त्यो समूहलाई चाहिँ नि कसरी म्यानेज गरिदिने, कसरी टाइममा उनीहरूको लागि हामी आयात भन्दा पनि अब हामी आफ्नै प्रडक्सन गर्छौँ, आफ्नो प्रडक्सनलाई कसरी बढाउँछौँ भन्ने हिसाबमा प्रडक्सन प्रोसेसहरू उनीहरूको लागि चाहिने आवश्यक अरू चिजहरू तयार गरिदिनु पर्यो। त्यसको लागि रेगुलेसन कसरी तयार गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ। खास गरी हेर्ने भने एसएमइज भने एकदमै हेर्दाखेरि एकदमै गाह्रो अप्ठ्यारो चिज जस्तो देखिन्छ, यसलाई बुझ्न पनि धेरै अप्ठ्यारो छ जस्तो लाग्छ, किनभने यसमा कुनै एउटा व्यापार व्यवसायको लिङ्क हुँदैन। नेपालमा भनौँ न एक किसिमले हेर्ने भने डुइङ बिजनेसको इन्डेक्स हेर्दाखेरि विभिन्न कारणले डुइङ बिजनेस हामी विक एकदमै तल छौँ भने पनि हामी कहाँ सानो एसएमइज सुरु गर्नको लागि यति सजिलो छ। हामी आज सोच्यौँ भोलि हामी चाहिँ एउटा उद्योग व्यापार व्यवसाय गर्न सक्छौँ, तर त्यसलाई रेगुलेट गरेर लैजानु पर्यो। त्यसलाई रेगुलेट गरेर कसरी लैजाने त्यो एउटा समस्याको छ भने अर्को चाहिँ यिनीहरूलाई सर्भ गर्न पनि, एसएमइजलाई सर्भ गर्न पनि गाह्रो छ। तर एसएमइज भनेको यति ठुलो चाहिँ नि हाम्रो जति ट्रेड डिफिसिट छ त्योभन्दा बढी एसएमइजमा चाहिँ फाइनेन्सिङ निडको अवस्था बसेको छ। अहिले हामी फोकस हुन्छौँ यति हाम्रो ट्रेड डिफिसिट छ, यति हामीलाई चाहिँ नि बाहिरबाट सामान मगाउनु पर्यो भन्छौँ, तर एसएमइज जसले 32 लाखभन्दा बढी व्यक्तिलाई रोजगारी दिएको छ त्यसमा चाहिने फाइनेन्सियल डिफिसिटको बारे हामी कुरा गर्दैनौँ। अब हामीले के सोच्नु पर्यो भने कोभिड पछिको अवस्थामा नेपालमा एसएमइजलाई उत्पादकत्व बढाउनको लागि विभिन्न सेक्टर हाम्रो कृषिमा अनि र विभिन्न सेल्फ इम्प्लोइमेन्ट भइरहेको गर्न सकिने अवस्थामा त्यहाँनिर काम गराउनु पर्यो। र के दिनु पर्यो भने यस्तो ठाउँमा कसैलाई हामीले फाइनेन्सियल क्यापिटल चाहिँ पनि सरकारले इन्जेक्ट गरिदिनु पर्यो। र यदि भन्नु पर्यो हामी तिम्रो चाहिने क्यापिटलको भनौँ न 100 रुपियाँ क्यापिटल चाहिन्छ भने हामी 25 रुपियाँ हामी दिन्छौँ, तर तिमीले काम गरेर भनौँ एटलिस्ट 2जना अथवा 3जनालाई इम्प्लोइमेन्ट जेनेरेसन गर्नुपर्छ भन्ने हिसाबले सुरु गर्यो भने यसले चेन इफेक्ट ल्याउँछ र फेरि नेपालमा रोजगारी सिर्जना हुन सक्छ। अब यसको बारेमा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क र हामी सबैले सोच्नुपर्ने अवस्था आएको छ। आजको प्रस्तुति यति नै छ, भोलि म फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुन्छु। धन्यवाद।